बकवास टेलिभिजन त्यो एउटा इन्डियन चाहिँ जी न्युजलाई चाहिँ उहाँले दिनुभएको छ त्यो काम त्यसले कहाँ छ नेपालको समृद्धि प्रधानमन्त्रीले के पनि काम गर्नुभएको छैन जस्तो अहिले भनौँ न अहिले राणाकाल ठ्याक्कै फर्क्यो नि नेपालमा महिला फोन गरेको थियो जिटिभीले इन्डियाका चाहिँ 2-3वटा टेलिभिजनहरूले म तपाईँहरूलाई चाहिँ इन्टरभ्यू दिनुपर्ने जरुरत छैन अहिले संसद पुनर्स्थापना भएन भने अहिलेको प्रधानमन्त्री ओलीसँग भएकाहरू र साँच्चै नै चुनाव भयो भने त्यहाँ ओली बाहेक कोही पनि रहँदैन मैले यो 3 वर्षदेखि भन्दैछु प्रधानमन्त्रीको यो मुखबाट निश्चित जुन शब्दहरू छ यो 3 वर्षमा यसले नेपालको राजनीतिलाई असभ्य बनाएको छ नेपालको कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ यो 3 वर्षमा र त्यसको चाहिँ जुन चाहिँ नेतृत्व चाहिँ अहिलेको प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ यो आजसम्म नेपालको इतिहासमा यो जस्तो चाहिँ कम्युनिस्टले चाहिँ खाएको धक्का कुनै बेला पनि थिएन यो जी टिभी भन्ने चाहिँ भारतमै के छ भन्दाखेरि चाहिँ कसैले हेर्दैनन् भारतमै पनि त्यसलाई गोदी मिडिया भन्छन् हैन प्रधानमन्त्रीको चोइसमा किन पर्यो यो अहिलेको नेपालमा कम्युनिस्ट चाहिँ दुब्लाएर चाहिँ कांग्रेसभन्दा चाहिँ सानो हुन्छ यो म मान्दिनँ कालो कोट अलिकति इमान्दार भइदिएको भए आज यो 20-25 वर्षमा नेपालमा यो स्थिति हुँदैन थियो ओलीसँग अहिले भइरहेकाहरूमा 2-4 जना बाहेक कोही बस्दैन कोही पनि टिक्दैन भनेपछि माधव प्रचण्डको पार्टी ठुलो हुन्छ त्यसमा शङ्कै छैन कांग्रेसले दुवै हातमा लड्डु भन्ने त बेकार रहेछ त त्यसो भए छैन लड्डु त्यो भन्ने मान्छे चाहिँ त्यो चाहिँ मुतको न्यानो हो त्यो उहाँ कहाँ सिंहदरबार गएर काम गराउनु भएको छ भनेको उहाँ बालटारमा बसेर षड्यन्त्र गर्दै हुनुहुन्छ पार्टीका हिजोको आफ्ना कुन व्यक्तिगत साथीहरूसँग बदला लिनु छ त्यो कुरा भाषणमा भन्दै हुनुहुन्छ अब माधव नेपाल कस्तो हो त्यो कुरामा बोल्नुहुन्छ प्रचण्ड कति कुन लेभलको खुनी हो त्यो कुरा बोल्नुहुन्छ मान्छेलाई सुन्दाखेरि पनि चाहिँ कान थुन्न मन लाग्छ एकपल्ट संविधान जोगाएर चुनावमा जान पाएदेखि चाहिँ यो जुन ढङ्गको चाहिँ असभ्य राजनीति छ यसलाई चाहिँ नेपाली जनताले कुन ढङ्गले सजाय दिन्छन् भन्ने कुराको कल्पना अहिले चाहिँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्न भारतको प्रधानमन्त्रीको फोकस जुन छ नि त्यो आफ्नो नेसन बिल्डिङमा छ हाम्रो प्रधानमन्त्रीको फोकस चाहिँ केमा छ भन्दा चुनावमा छ कहिले चीनको चाहिँ एम्बेसडरसँग बस्ने कहिले चीनबाट रेल ल्याउँछु भन्ने कहिले पानी जहाज चलाउँछु भन्ने कहिले चाहिँ राम यहाँ जन्मेको छन् भनेर भन्ने मतलब यस्ता तमाम नचाहिने बकवास कुराहरू चाहिँ प्रधानमन्त्रीले गरेर 3 वर्ष बिताउनु भयो प्रधानमन्त्री हुन चाहिँ सिँढी चढ्ने अनि आज अहिले आएर त्यसो भन्दाखेरि चाहिँ उहाँको नैतिकताले चाहिँ दिन्छ त्यो कुरा भन्न चुनावमा जाँदाखेरि कांग्रेस र माधव प्रचण्डको सँग प्रतिस्पर्धा हुन्छ ओलीसँग कोही पनि बस्दैन अब नेपालमा यी दुईटा शक्तिशाली पार्टी हुन्छन् कांग्रेस र प्रचण्ड माधवको यी दुईटाले चाहिँ आफूलाई चाहिँ ठिक ढङ्गले गयो भने राजनीतिक प्रतिस्पर्धा यी दुईटामा हुने हो संसद विघटन गर्न पर्ने कारण बुझाउनलाई परराष्ट्र मन्त्री भारत गए जस्तो पनि एक ढङ्गले देखियो म मन्त्री छु भन्दैमा भारतले चाहिँ अब एकदम ठुलो स्वागत गर्छ भारतको प्रधानमन्त्रीले भेटिहाल्छन् त्यो होइन हस्पिटलमा पनि भिआइपी कक्ष भरे चाहिँ मुर्दाघाटमा पनि चाहिँ भिआइपीहरूको लागि जलाउने ठाउँ छुट्टै यस्तो पनि कहीँ रिपब्लिक हुन्छ यस्तो हामीले यस्तो रिपब्लिक खोजेको हो र म लेखक एवं राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई एभरेस्ट नेपालमा स्वागत गर्छु आचार्यजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ हस् धन्यवाद अब न्यायपालिका भर्सेस कार्यपालिका र नेपाली कांग्रेस भित्रको यो किङ कर्तव्य विमुडको अवस्थामा आउनुभन्दा अगाडि म थोरै परराष्ट्र मन्त्रीको भारत भ्रमणको विषयलाई चर्चामा ल्याउँछु परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ एउटा कूटनीतिक हिसाबले एजेन्डा प्रस्तुत गर्ने हिसाबले अथवा सरकारको तयारीको हिसाबले केही पनि भएन सम्पूर्ण कुरा फितलो भयो भनेर व्याख्या विश्लेषण गरिएको छ तपाईँले कसरी लिनु भएको छ मैले यहाँबाट सुरु गरेँ अब मैले यसलाई हेर्दाखेरि अब मूलत अहिले जुन ढङ्गले यहाँको सरकार छ र भारतमा जुन ढङ्गले कोरोना खोपको अभियान सुरु भएको थियो यतिखेर अब नेपालको परराष्ट्र मन्त्री संसद विघटन गरेर अब यहाँ सारा विपक्षीहरूलाई चाहिँ सडकमा निकालेर भारत जाँदाखेरि स्वाभाविक रूपमा छ त्यस्तो परराष्ट्र मन्त्रीको शक्ति र वैधानिकता चाहिँ संसारले मान्दैन पहिलो कुरो चाहिँ तर पनि दुई देश बीचको चाहिँ सम्बन्ध हेरमा एउटा रुटिन चाहिँ कुराहरू जुन हुन्छन् रुटिन कुरा भनेको जस्तो चाहिँ अब चाहिँ सचिव स्तरीय बैठक या परराष्ट्र मन्त्री स्तरीय बैठकहरू यस्ता कुराहरूले चाहिँ नयाँ विषयमा इन्ट्री नगरे पनि पुराना कुराहरूलाई निरन्तरता दिनको लागि एउटा इन्फर्मल टाइपले पनि मिटिङ बस्दछ निश्चित रूपमा हो मलाई जहाँसम्म मैले सुनेको थिएँ परराष्ट्र मन्त्रीलाई यसपालि नेपालको परराष्ट्र मन्त्रीलाई भारतमा चाहिँ त्यति धेरै स्वागत सत्कार या आइ नै हालोस् भन्ने खालको इच्छा चाहिँ थिएन अरे यो अब मैले अरूबाट सुनेको कुरा हो म त्यसको पुष्टि गर्न सक्दिनँ हैन तर सँगसँगै कुरा चाहिँ एउटा के पक्का हो भने
अहिले जुन ढङ्गले त्यहाँ भारतले नेपालको परराष्ट्र मन्त्रीलाई जुन ढङ्गले ट्रिटमेन्ट गरिरहेको छ एयरपोर्टदेखि यहाँसम्म, त्यो ट्रिटमेन्ट चाहिँ हल्का छ। त्यो एजेन्डाहरू पनि चाहिँ कुनै पनि ओपन भएका छैनन्। मिनिमम एजेन्डामा छ। कोभिडको बारेमा, खोपको बारेमा पनि प्रश्न छैन। कालापानी, लिम्पियाधुरा, लिपुलेकको बारेमा पनि प्रश्न छैन। त्यो त अब चर्चामै चाहिँ गएन। सीमा विवादका अरू कुराहरू छन्, त्यो थुप्रै छ। त्यस्तै चाहिँ नेपाल र भारतको बिचमा भएका कैयन चाहिँ के छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट चाहिँ प्रोजेक्टहरू छन्, त्यो पनि सबै लथालिङ्ग छ। त्यो धेरै कुराहरू लथालिङ्ग छ। यी सबै कुराहरू भन्दा पनि एट टप अफ द्याट के भन्छ भने कूटनीतिक सम्बन्धमा जुन ढङ्गको वार्म वेलकम हुन्छ नि नेपाल र चाहिँ भारतको बिचमा मन्त्री स्तरीय चाहिँ वार्म वेलकम, अब परराष्ट्र मन्त्री व्यक्तिगत रूपमा भलाद्मी मान्छे हुनुहुन्छ होइन, मलाई मन पनि पर्छ। तर उहाँले जुन ढङ्गले अहिले नेपाललाई रिप्रेजेन्ट गरिरहनु भएको छ, सायद उहाँ नगएको भए अझ राम्रो हुन्थ्यो कि। किनभने जानको लागि चाहिँ दुई देशबिचको अब भारतले बुझिहाल्छ नि कुन राजनीतिक कन्डिसनमा परराष्ट्र मन्त्री भारत गइरहेका छन् होइन। त्यो राजनीतिक कन्डिसन भारतले बुझ्दैन र यहाँ चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, प्रतिपक्ष बिस्तारै भए पनि सडकमा निस्किरहेको छ, नागरिक समाज सडकमै छन्, पार्टी फुटिरहेको छ, संविधान मिचिरहेको छ। यी सबै कुराहरू चाहिँ हामीले भन्दा धेरै नजिकबाट चाहिँ भारतले हेरिरहेको छ। त्यस्तो प्रधानमन्त्री, त्यस्तो अहिलेको अवस्थाको चाहिँ नेपालको सरकारलाई भारतले खासै महत्त्व दिँदैन कि। अझै महत्त्वपूर्ण कुरा कहाँनिर भयो भने महत्त्व दिएन, तपाईँले समग्रमा भनिसक्नुभयो। जसरी नेपालका परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदैछन् भनेर हामीले अखबारमा निकै न्युज लेख्यौँ, निकै प्रचार प्रसार गर्यौँ। तर भारतले जुन दिन परराष्ट्र मन्त्री भारत पुगे त्यो दिन बल्ल उनको सेड्युल सार्वजनिक गर्यो र अगाडिदेखि उनको महत्त्व पनि दिएन, भ्रमणको बारेमा समाचारै बनाएन। त्यही हो, त्यो हामीलाई होइन उसको त वेबसाइटमा पनि थिएन नि। त्यही त थिएन होइन। अब त्यस्तो हुँदैन थियो, जस्तो आदान प्रदान हुन्थ्यो, कसलाई भेट्ने, कसरी भेट्ने, आइटनेरी भन्थ्यो, त्यो अब भएन। त्यो आज बिहान मलाई चाहिँ त्यस्तै एउटा फोन आएको थियो होइन, परराष्ट्र विज्ञकै भनौँ अब परराष्ट्र मन्त्रालयकै, उनी पनि चाहिँ होइन यो भारत भ्रमणमा गएको परराष्ट्र मन्त्रीको चाहिँ यो ढङ्गको चाहिँ ढोका कुरुवा जस्तो भएर चाहिँ अहिले त्यहाँ दिल्लीमा बसिरहेका छन्, किन चाहिँ भेट गर्नको लागि त्यस्तो भएर किन बस्नु भनेर एकजना परराष्ट्र विज्ञले नै मलाई आजै बिहान फोन गरेर अनि यतातिर पनि जानुभन्दा अगाडि थिङ्क ट्याङ्कहरूसँग, परराष्ट्रविदहरूसँग एक प्रकारको छलफल गरेर जानुपर्ने, एजेन्डा के बनाउने भन्नुपर्ने, त्यो पनि गृहकार्य पनि पटक्कै देखिएन होइन। अब यो त के हो भने नि वास्तवमा मैले संसद विघटन गरेको छु, यो राजनीतिक एजेन्डा हो। संसद विघटन गर्न पर्ने कारण बुझाउनलाई परराष्ट्र मन्त्री भारत गए जस्तो पनि एक ढङ्गले देखियो होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो जुन अहिलेको जुन राजनीतिक अवस्था छ यसलाई चाहिँ वैधानिकता खोज्नको लागि चाहिँ परराष्ट्र मन्त्रीलाई पठाएको हो कि भन्ने म चाहिँ आशंका गर्छु। नभए अब यस्तो बेलामा चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण कि त छोट्याएर आउनु पर्थ्यो। भारतका प्रधानमन्त्री मोदीलाई भेट्ने निकै प्रयास पनि गर्नुभयो। जस्तो भारतको एउटा रको प्रमुख आउँदा हाम्रो प्रधानमन्त्रीलाई शानदार तरिकाले बालुवाटारमा भेट्छ, तर हाम्रो परराष्ट्र मन्त्रीले मोदीलाई भेट्छु भनेर निवेदन हाल्दा पनि भेट्न पाउनु भएन। यो कतिको लज्जास्पद कुरा भएन? यो देशकै लज्जा शिर हेर्नु कुरा होइन। यो आफ्नो इज्जत आफैले राख्न जान्नुपर्छ। म मेरो इज्जतमा बस्न सकेँ भने मात्रै हो मलाई अरूले पनि इज्जत दिने हो। आफू चाहिँ सारा इज्जत गुमाएर चाहिँ भारत जाने होइन। अहिलेको परराष्ट्र मन्त्री व्यक्तिगत रूपमा अत्यन्त भलाजी मान्छे हो, तर उहाँको राजनीतिक इज्जत त अहिले समाप्तै भएको छ नि होइन। राजनीतिक इज्जत भन्नाले के हुन्छ? उहाँसँग संसद छैन, संसद विघटन छ, उहाँसँग पार्टी छैन, उहाँको पार्टी जो पार्टीको 2/3 सरकार थियो, उहाँसँग अहिले नागरिक समाज छैन, उहाँसँग अहिले चाहिँ प्रतिपक्षले चाहिँ आन्दोलन गरिरहेछ देशभरि। अब यस्तो बेलामा कुन ढङ्गले भारत भ्रमण गर्ने? अब म मन्त्री छु भन्दैमा भारतले चाहिँ अब एकदम ठुलो स्वागत गर्छ, भारतको प्रधानमन्त्रीले भेटिहाल्छन्, त्यो होइन। नेपालको प्रधानमन्त्री त्यसैले भनेको नेपालको प्रधानमन्त्रीको प्राथमिकता चाहिँ नेपालभित्र भएन के। उहाँको प्राथमिकता चाहिँ नचाहिने चाहिँ बकवास कुराहरूमा धेरै भयो होइन। कहिले चिनको चाहिँ एम्बेसडरसँग बस्ने, कहिले चिनबाट रेल ल्याउँछु भन्ने, कहिले पानी जहाज चलाउँछु भन्ने, कहिले चाहिँ राम यहाँ जन्मेको छन् भनेर भन्ने, मतलब यस्ता तमाम नचाहिने बकवास कुराहरू चाहिँ प्रधानमन्त्रीले गरेर 3 वर्ष बिताउनु भयो।
अब अहिलेको यो चाहिँ त्यो बकवासहरू सबै सिद्धिसकेपछि अब कुनै पनि चाहिँ अगाडि बढ्न सक्ने स्थिति आएपछि प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। अब त्यस्तो विघटित संसदको चाहिँ प्रधानमन्त्री काम चलाउ चाहिँ के अरे चाहिँ अब परराष्ट्र मन्त्री मैले योभन्दा अगाडिको केही दिन अगाडिको उहाँ जानुभयो रे भन्ने सन्दर्भमा यही ठाउँमा बसेर कसैलाई टेलिभिजनमा भनेको थिएँ अहिले भारत चाहिँ त्यो बैठक सार्न खोज्दै थियो इपिजीको अहिले जुन बैठकको लागि प्राइम मिनिस्टर जानुभयो नि के अरे सरी परराष्ट्र मन्त्री नेपालकै रिक्वेस्टमा होइन हाम्रो त बेइज्जती नै हुन्छ अलिकति चाहिँ जुनसुकै ढङ्गको भए पनि बैठक चाहिँ राखौँ भनेर गएको हो भन्ने कुरा मैले कतै कुनै अब परराष्ट्रसँग सम्बन्धित मान्छेहरूले स्रोतहरूले मलाई आएर यहाँ सुनाएका थिए। अनि मैले चाहिँ अब त्यो कुरा स्वाभाविक हो जस्तो लागेको थियो मलाई जुन ढङ्गको राजनीतिक माहौल थियो। तर अब परराष्ट्र मन्त्री त्यहाँ चाहिँ त्यहाँको माहौल चाहिँ त्यहाँ हाम्रो एम्बेसडर छन् बरु एकदमै परिपक्व भनिने एम्बेसडर हुनुहुन्छ के अरे निलाम्बरजी होइन। अब उहाँले कसरी ब्रिफिङ गर्नुभयो होइन त्यस्तै अब चाहिँ उहाँ त एउटा अन्तर्वार्तामा मलाई केही पनि थाहा छैन परराष्ट्र मन्त्रीले सोध्नुहोस् भनेर भनिदिनु भयो। अब त्यस्तो भिजिट किन गर्न गएको त जहाँ जुन भिजिट चाहिँ त्यसैले मैले भनेको क्या यो कुनै पूर्व तयारीका साथ नेपाल देशको इमेज माथि उठाउने त्यो उठ्नै सक्दैन थियो किनभने अहिलेको माहौलै त छैन नेपालमा झन् गिर्दो अवस्था देखियो। गिर्दो होइन यो साख गुमाएर उहाँ आउनुभयो व्यक्तिगत रूपमा अब भलादमी भएर मैले अघि पनि भने व्यक्तिगत रूपमा यी सबै मानिसहरू असल होलान् तर कूटनीति त्यसरी चल्दैन। म परराष्ट्र मन्त्री छु मलाई चाहिँ भेट्न टाइम दिनु पर्यो भनेर आज चाहिँ भारतमा पनि हेरौँ न भारतमै प्रधानमन्त्री चाहिँ को फोकस केमा छ भने पुरा फोकस चाहिँ भारतले अहिले कोरोनाको खोप उत्पादन गर्यो ऊ संसारभरि चाहिँ पठाउँदैछ आफ्नो देशमा वितरण गर्दैछ 32 करोडलाई लगाउने योजना छ एक दिनमा 10 लाखको योजना छ हिजो एक दिनमा झन्डै 4 लाख उसको प्रायोरिटी त्यो छ। अब भारतमा त्यो खोप भारतले उत्पादन गर्यो होइन उत्पादन गरेपछि यसरी म्यासिभ चाहिँ भ्याक्सिनेटेड प्रोग्राम छ भन्ने त्यो आशमा अहिले यो 1.5-2 महिनादेखि भारतको इकोनोमीले बुम गरेछ। भारतको चाहिँ इकोनोमी धेरै माथि गएछ रियल इस्टेट माथि गएछ अटोमोबाइल सेक्टर माथि गएछ भारतको म्यानुफ्याक्चरिङ सेक्टरले गति लिएको छ भारतको चाहिँ ट्याक्स रेभेन्यू जीएसटी धेरै माथि गएको छ। मतलब भारतको प्रधानमन्त्रीको फोकस जुन छ नि त्यो आफ्नो नेसन बिल्डिङमा छ। हाम्रो प्रधानमन्त्रीको फोकस चाहिँ केमा छ भन्दा चुनावमा छ। अहिले त्यस्तो चुनाव जुन चाहिँ के छ भने उहाँ गर्न गइरहनु भएको छैन त्यस्तो चुनाव जुन जानको लागि उहाँलाई संविधानले बाटो दिँदैन। अब अहिले चाहिँ 50 अरब रुपियाँ खर्च गरेर चुनावमा जाने हो कि 40-50 अरब रुपियाँ खर्च गरेर यो देशमा चाहिँ भ्याक्सिन ल्याउने हो। भ्याक्सिन आज भनौँ न अहिले यतिखेर नेपालमा सारा स्कुल कलेज एयरपोर्ट करिब बन्द छ टुरिज्म पुरै सखाप छ होटल व्यवसाय खत्तम छ रेस्टुरेन्ट बिजनेस खत्तम सर्भिस सेक्टरले नेपालको 65% इकोनोमी धानेको त्यो सर्भिस सेक्टरलाई उठाउनको लागि पहिला सुरु चाहिँ कोरोना नियन्त्रण भएको चाहिँ म्यासेज जानुपर्छ। जसरी भारतमा गयो हामी वैज्ञानिकहरूले भ्याक्सिन पत्ता लाए बनाए त्यहाँको फार्मास्युटिकल कम्पनीले चाहिँ त्यो भ्याक्सिन चाहिँ पर डे लाखौँको सङ्ख्यामा बनाइदियो। त्यसपछि गभर्मेन्टलाई के भनौँ भने त अब यसलाई डिस्ट्रिब्युट गर भनौँ प्रधानमन्त्री त्यसमा लागेछन् 65,000 डिस्ट्रिब्युसन केन्द्रहरू चाहिँ त्यहाँ निर्माण भयो 50 लाख मान्छेलाई भ्याक्सिनेटेड चाहिँ 50 लाख मान्छे जो भ्याक्सिन दिनुपर्छ त्यसको अहिले तालिम सुरु भएको छ भारतमा। हामी कहाँ त कहिले खोप आउने मतलबै छैन। मतलब अब हाम्रो चाहिँ प्रधानमन्त्रीले आजसम्म कुनै पनि किसिमको जनताको अब अहिले 80% केटाकेटीहरू स्कुल जाने केटाकेटीहरू चाहिँ पढ्न पाएका छैनन् आज 1 वर्ष भयो होइन। किन भन्दाखेरि चाहिँ उनीहरूसँग त्यो अनलाइन पढ्न सक्ने क्षमताको मोबाइल छैन त्यो लेभलको चाहिँ टिचर छैन इन्टरनेटको पहुँच छैन। अब यो त कस्तो भयो भने ऊ राणाकालमा चाहिँ केही सामान्य हुने खाने परिवारले दरबार हाई स्कुलमा पढ्न पाउँथे रे भने जस्तो हो। अहिलेको नेपालमा यो 15 से 17% चाहिँ केही इलिट्सहरूले मात्रै पढ्न पाएको छन् त्यो परिवारले मात्रै। यस्तो पनि कहीँ पढाइ हुन्छ देशमा। अब नि भारतका प्रधानमन्त्रीको ध्यान कोभिड कसरी नियन्त्रण गर्ने होइन कोभिड नियन्त्रण गर्ने किन नियन्त्रण गर्ने भने कोभिड नियन्त्रण नभइकन अर्थतन्त्र चलायमान हुँदैन रोजगारी बढ्दैन देशले गति लिँदैन त्यो एकदम सिक्वेन्सिङ हुन्छ के। तर हाम्रो प्रधानमन्त्री गएको चैतदेखि
10 महिना झन्डै 10-11 महिनादेखि बालुवाटार आफ्नो कार्यकक्षमा छिर्नु भएको छैन। के अरे सिंहदरबार बालुवाटारबाटै शासन सत्ता सञ्चालन गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय जहाँ तपाईँले पनि केही समय बिताउनु भएको छ गिरिजाप्रसाद कोइरालासँग, त्यो प्रधानमन्त्रीको कार्यालयभित्र कार्यकक्षमा जाने ढोका ड्याम्मै बन्द गरेर राखिएको अवस्था छ भने उहाँ 7 नम्बर प्रदेशमा गएर भाषण गरेर आफ्नै सहकर्मीहरूलाई दुध कार्न भ्याउनुहुन्छ। काठमाडौँका अनेक कार्यक्रममा गएर घन्टौँ उभिएर भाषण गर्नुहुन्छ, तर सिंहदरबार किन छिर्नुहुन्न, देशको लागि किन सोध्नुहुन्न भन्ने प्रश्न उठ्न थाल्यो क्या हाम्रो प्रधानमन्त्री। सिंहदरबार छिरिसकेपछि त्यहाँ काम गर्नुपर्छ, त्यो त काम गर्ने ठाउँ हो नि, गफ गर्न पाइएन। त्यहाँ त गफ लडाएर चाहिँ हुँदैन। सिंहदरबार भनेको त काम गर्न जाने हो नि, प्रधानमन्त्रीले काम गर्ने ठाउँ कहाँ बसेर हो, त्यो सिंहदरबार हो नि। बालुवाटार त आराम गर्ने ठाउँ हो। अब उहाँले अहिले के गर्नुभएको छ, काम गर्ने ठाउँमा उहाँ जाँदै जानुहुन्न, 1 वर्ष भयो, ठिकै भन्नुभयो त्यो, किनभने उहाँलाई कामै गर्नु छैन। बालुवाटार बसेर उहाँले चाहिँ के गर्नुभएको छ भने आफ्नो गुटलाई परिचालन गरेर देशभरि गाली साहित्यको PhD गर्दै हुनुहुन्छ अहिले। अब अहिले के भएको छ भने सारा हिजोको दिनमा चाहिँ को कस्तो थियो, प्रचण्डले के गर्यो, माधव नेपाल कस्तो थियो, त्यो पार्टीको चाहिँ आन्तरिक व्यक्तिगत स्वभाव जीवनहरू कस्ता थिए व्यक्तिका, त्यो कुरामा चाहिँ प्रधानमन्त्रीले बडो मजाले आफ्नो कार्यकर्ताहरूलाई पुरै चाहिँ के छ भने चाहिँ नेगेटिभ क्याम्पेनमा उहाँले चाहिँ अगाडि बढाउनु भएको छ। गाली साहित्यले चाहिँ ट्रेनिङ दिँदै हुनुहुन्छ। यो प्रधानमन्त्रीको मैले यो 3 वर्षदेखि भन्दैछु, प्रधानमन्त्रीको यो मुखबाट निश्चित जुन शब्दहरू छ यो 3 वर्षमा यसले नेपालको राजनीतिलाई असभ्य बनाएको छ। अत्यन्तै स्याभेजतिर चाहिँ सिभिलाइजबाट स्याभेज राजनीति यस्तो कुनै पनि कालमा नेपालको इतिहासमा भएको छैन। उहाँले जुन ढङ्गले व्यक्तिगत भेटघाटमा र चाहिँ सार्वजनिक ठाउँमा आफैसँग काम गरेका साथीहरूलाई जुन ढङ्गले उहाँले जुन भाषा, जुन शैली, जुन भावभङ्गिमाबाट चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ, यो त मतलब उहाँ नेसनलाई रिप्रेजेन्टै गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँसँग थाहा नै रहन्छ के पनि। त्यसै कारणले अब नेसन बिल्डिङ कसरी गर्ने, राज्यलाई कसरी चलाउने हैन के पनि थाहा छैन। त्यो अस्तिको टेलिभिजन पनि मैले 1-2 पल्ट चाहिँ हेरेँ, त्यो बकवास टेलिभिजन त्यो एउटा इन्डियन चाहिँ जी न्युजलाई चाहिँ उहाँले दिनुभएको छ। त्यो काम त्यसले कहाँ छ नेपालको समृद्धि? त्यसले धेरैले के भन्यो भने 70 वर्षदेखि यता कुनै पनि प्रधानमन्त्रीले भारतलाई यसरी दुध कारेर बोल्न सकेका थिएन। सानो भाइको भूमिकामा ठुलो दाजुको भाइ भएर बसेको थियो। प्रधानमन्त्री ओलीले त सार्वभौमिकताको कुरामा चीन र भारतलाई कसरी हेर्ने भन्ने कुरामा मात्रै होइन, आफ्ना पुरातात्विक पूर्वीय दर्शनको बारेमा भारतलाई पाठ सिकाउन सफल हुनुभयो भनेर व्याख्या बिल्नु। होइन, त्यसको लागि त उहाँ पशुपतिमा बसे हुन्छ नि, त्यसको लागि त ठिक छ। त उहाँले मैले सबै सुनेको छु 1 पल्ट 2 पल्ट। त्यो भूमिकामा आज उहाँ हुनुहुन्छ त? मान्छेलाई आज उहाँ चाहिँ कुन भूमिकामा हुनुहुन्छ यो देशको? यो यहाँ चाहिँ हाम्रो वैदिक सभ्यता कस्तो थियो, हिन्दू सभ्यता कस्तो थियो, कुन बेला चाहिँ यज्ञ हुन्थ्यो, यज्ञवल्लले के गरे, नागार्जुनले के गरे भन्ने र समय खेर फाल्ने र त्यसलाई अन्तर्वार्ता दिएर हिँड्ने हो कि आज यहाँ चाहिँ जनता चाहिँ बेरोजगारी भएर चाहिँ लाखौँ जनता भारत छिरिरहेका छन्? उहाँले त्यो किन भन्न सक्नु भएन? गड्डा चौकीबाट लाखौँको सङ्ख्यामा चाहिँ बच्चा बुच्ची केटाकेटी बोकेर नेपालीहरू चाहिँ रोजगारीको खोजीमा, गाँस र मामको खोजीमा भारत छिरिरहेछन्। उहाँलाई लाज लाग्नुपर्ने हो त्यस्तो कुरा गर्नुभन्दा अगाडि। त्यस्ता ती कुराहरू 3rd ग्रेडका हुन्। एक त बकवास कुरा लाग्छ मलाई त्यसै। उहाँले भन्नुपर्थ्यो म अहिले यो देशमा 10 लाख मान्छेलाई रोजगार दिए, 20 लाख मान्छे बेरोजगार भएछन् कोभिडको कारणले गर्दा। उहाँले त्यो जिटिभी सिटिभीलाई इन्टरभ्यू दिनै पर्यो। हामीलाई पनि फोन गरेको थियो, मैलाई फोन गरेको थियो जिटिभीले, इन्डियाका चाहिँ 2-3वटा टेलिभिजनहरूले। म तपाईँहरूलाई चाहिँ इन्टरभ्यू दिनुपर्ने जरुरत छैन, धेरैपल्ट फलो गरेर फोन गरेको थियो। मैले पछि फोनै उठाइनँ। त्यस कारणले त्यहाँ मलाई दिनुपर्ने कामै छैन नि। त्यहाँ मलाई मैले मेरो देशको प्रधानमन्त्रीले त्यो जिटिभीलाई चाहिँ न्युज दिएर चाहिँ के भयो, योसम्म त्यो जिटिभी नेपालमा ब्यान्ड थियो। प्रधानमन्त्रीलाई के गर्यो त्यसले? चाइनिज राजदूतसँग चाहिँ हनी ट्र्यापसम्मका कुरा गरेर होइन, मतलब एउटा सोच हुन्छ क्या। मतलब जस्तो अहिले त्यहाँ इन्डियाको प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई भेटेन। के कारणले भेटेन भने उसको नेसनल इन्ट्रेस्टले गर्दा भेटेन। आज अर्को उसलाई हाम्रो देशको परराष्ट्र मन्त्रीलाई भेट्नुभन्दा पनि प्रायोरिटी उसको देशको लाखौँ करोडौँ मान्छेहरूलाई चाहिँ जीवन रक्षा गर्नुपर्ने उसको प्रायोरिटी। तर हाम्रो परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले नभेट्दा
हाम्रो प्रधानमन्त्रीले भारतको एउटा प्राइभेट च्यानलको सामान्य एउटा पत्रकारलाई रेड कार्पेट ओछ्याएर न्यानो आतिथ्यतामा घन्टौँ अन्तर्वार्ता दिएर त्यही फरक छ। हाम्रो प्रधानमन्त्रीलाई कामै गर्नु छैन, यस्तै गफ लडाएर बस्नु छ। आफ्नो साथी मित्र मण्डली हिजो त्यत्रो सँगै जेल बसेका नेल भएका साथीहरूलाई होइन, पार्टीमा चाहिँ असहमति हुन्छ, विमति हुन्छ, एक अर्काको बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ वैचारिक लाइन पनि मिल्दैन। कृष्णप्रसाद भट्टराई र बिपी कोइरालाको लाइन मिलेन नि। कृष्णप्रसाद भट्टराई भारत गएर बिपी कोइरालासँग म बस्दिनँ, म नेपाल नै बसेर सत्याग्रह गर्छु भन्नुभयो। गणेश मानजीको र गिरिजाप्रसाद कोइरालाको पनि कहीँ लाइन मिलेन नि। तर यस्तो क्षुद्र आरोप प्रत्यारोप दिनहुँ आफ्नो कार्यकर्ताहरूलाई त्यसैबाट प्रशिक्षण। मैले एक दिन पनि म चाहिँ गिरिजाप्रसाद कोइरालासँग लामो समय सङ्गत गरेको मान्छे, केटाकेटीदेखि नै। मैले उहाँले कहिले पनि चाहिँ कोठाभित्र पनि कोठा बाहिर पनि उहाँले चाहिँ आफूभन्दा अग्रज नेताहरू जो थिए या आफ्नो समकक्षी किशुनजीहरूलाई कसैले चाहिँ अलिकति अपशब्द बोल्ने बित्तिकै चाहिँ चुप्ला है त, फाल्तु कुरा नगर त मेरो अगाडि, यसरी हप्काउनुहुन्थ्यो। खोइ त्यो संस्कार, त्यो कल्चर उहाँले हो। राजनीतिक सोचमा जस्तो माओवादीलाई ट्याकल गर्ने कुरामा त्यो बेलामा सफ्टवेयरमा चाहिँ किशुनजी जानुभयो, म हार्डवेयर डेभलप गर्छु या मिलिट्री मोबिलाइज गर्छु भनेर किशुनजीलाई उहाँले हटाउनु भयो होला, हटाउनुको लागि दबाब दिनुभयो। त्यो पनि शालीनतापूर्वक थियो। संसदभित्र अल्पमतमा चाहिँ पार्दछु म भनेर उहाँले सिग्नेचर क्याम्पेन गर्नुभयो, जुन चाहिँ संवैधानिक बाटो नि त्यही थियो। तर गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएको भनेर एउटा चर्चा चाहिँ स्वयं मदन भण्डारीसँग विद्या भण्डारीसँग चुनाव हार्न बाध्य पारे भनेर एउटा चर्चा निकै गरिन्छ है। गिरिजाप्रसाद कोइरालाको त्यही कारण नै आज काङ्ग्रेस यो अवस्थामा आयो भन्नेहरू पनि छन्। फेरि हेर्नुहोस्, त्यो कुराहरू कहीँ न कहीँ के छ भने त्यसमा सबै चाहिँ सत्य पनि छैन, सबै असत्य पनि छैन होइन। त्यस कारणले तर चुनाव हराउने जिताउने त्यो राजनीतिक कुरा भयो। उहाँलाई चाहिँ आफ्नो चाहिँ पोजिसनमा थ्रेट लाग्यो भने उहाँले चुनाव चाहिँ हराउनु भनेर आफ्नो केही मान्छेहरूलाई चाहिँ भन्नुभयो, यो कुरो म पत्याउँदिनँ। उहाँ नउठिदिए हुन्थ्यो भन्ने उहाँलाई थियो, त्यो कुरो सेन्ट्रल कमिटीले पनि निर्णय गरेको थियो। बाई इलेक्सनमा किन उठ्नुहुन्छ भन्ने कुरा थियो, किनभने सरकार अस्थिर हुन्थ्यो होइन। त्यो चाहिँ कहीँ न कहीँ के 17 मिनटको नेपाल रेडियोमा त वक्तव्य नै आयो होइन। त्यस कारणले सबै कुरा त्यहाँ राम्रो थियो त्यो होइन, तर त्यहाँ पोलिटिकल कल्चर थियो, पोलिटिकल अन्तर्विरोधको सँगसँगै त्यो एउटा सिभिलाइज्ड कल्चर थियो पोलिटिकल। यसरी चाहिँ कार्यकर्ताहरूको बिचमा नेताहरूले एकले अर्कालाई चाहिँ पार्टी फुट्ने अवस्थामा पुग्दाखेरि पनि गाली गलोज गर्दैन्थे। कहाँ गाली गलोज भएर हुँदै भएन नि पब्लिकली। तर कम्युनिस्टहरूको त यो त अन्तर्राष्ट्रिय सिद्धान्त नै हो भन्छन् नि पार्टी फुट्दा। तपाईँले योभन्दा अगाडिको हाम्रो अन्तर्वार्तामा फेरि नै होइन, मलाई लागेको थियो यो नेपालको कम्युनिस्टहरू धेरै चाहिँ डेमोक्रेटिक भए, सिभिलाइज भए, ट्रान्सफर्म भए। अब यत्रो त्यो 3 दशक 3.5 दशकको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ लोकतान्त्रिक भएर आइसकेको हुनाले अब काङ्ग्रेसले पनि गर्व गर्थ्यो नेपालको कम्युनिस्टहरूलाई हामीले चाहिँ डेमोक्रेटिक बनाउनुको लागि चाहिँ हातेमालो पनि गरौँ, यिनीहरू डेमोक्रेट्स भयो भनेर। तर त्यो सबै कुरा होइन रहेछ। त्यसै कारणले आज काङ्ग्रेस चाहिँ नेपालको कम्युनिस्टहरूसँग सहकार्य गरेर संसद पुनर्स्थापनाको चाहिँ बाटोमा जान सकेको छैन नि। काङ्ग्रेसलाई चाहिँ आज के कारणले चाहिँ अलि डिफेन्सिभ हुनु परेको छ भने यो समग्र कम्युनिस्ट नेपालको आन्दोलन चाहिँ एकै किसिमको त रहेछ नि। एकले अर्कालाई गाली बेइज्जती आवश्यक पर्दाखेरि चाहिँ अब भनौँ न, हिजो पुष्पकमल दाहालजी चाहिँ शेरबहादुरजीसँग चाहिँ सङ्गतै गरेर सत्तामै हुनुहुन्थ्यो नि, धोका दिनुभयो नि। उहाँ ओलीसँग मिल्न जानुभयो होइन। एकातिर सत्तामा कोसँग हुनुहुन्थ्यो भने शेरबहादुरजीसँग हुनुहुन्थ्यो। त्यस कारणले अब नेपालको कम्युनिस्ट आन्दोलन संसारको नै चाहिँ भन्दा यहाँको शानदार हो। 2/3 जितेको छ अहिले, 7 मध्ये 6 प्रदेशमा थियो। तर अब अघि हामीले कुरा गरे जस्तो कहीँ पनि कुनै किसिमको डेलिभरी नभइसकेपछि यो 3 वर्षमा नेपालमा देश त अरूले पछि आएर पनि बनाउलान् या देश पछि बन्दै पनि गर्ला। तर नेपालको कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ यो 3 वर्षमा र त्यसको चाहिँ जुन चाहिँ नेतृत्व चाहिँ अहिलेको प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, यो आजसम्म नेपालको इतिहासमा यो जस्तो चाहिँ कम्युनिस्टले चाहिँ खाएको धक्का कुनै बेला पनि थिएन। त्यसै कारणले प्रधानमन्त्री किन भन्दा प्रधानमन्त्रीले के पनि काम गर्नुभएको छैन। उहाँले एउटा पनि उहाँको कृषिमा उहाँको मन्त्रीहरूले के काम गरे एकछिनलाई मानौँ। प्रधानमन्त्री कहिल्यै पनि चाहिँ सेक्टरल कुराहरू चाहिँ गर्नुभएको छैन। शिक्षामा के काम भयो? आज 12-15%मा स्वास्थ्यको हालत हामी देख्दैछौँ, कृषिको हालत हामी देख्दैछौँ होइन। किसानहरू चाहिँ यो जाडोमा पनि यहाँ आउनु पर्यो। कुनै पनि ठाउँ अब करप्सनको कुरा गर्ने हो भने 12वटा चाहिँ लिस्ट छ। अहिले चाहिँ
मलाई एक्ज्याक्टली थाहा छैन। त म अन्दाज के गर्छु भने अहिले जुन ढङ्गले चाहिँ परराष्ट्र मन्त्री चाहिँ दिल्लीमा हुनुहुन्छ त्यहाँ केही बिचौलियाहरू नगएको भए परराष्ट्र मन्त्रीको चाहिँ यो पनि भिजिट यति पनि हुने थिएन। केही बिचौलियाहरूको चाहिँ प्रयत्नले परराष्ट्र मन्त्रीले चाहिँ एकाजना चाहिँ इन्डियाका चाहिँ सिनियर चाहिँ लिडरहरूलाई अहिले भेटिरहनु भएको छ भन्ने बडो दुःखको साथ मलाई आज बिहान एक दुईजनाले चाहिँ सुनाउँदै थिए। म त्यो कुरो सत्य नहोस् भन्ने चाहिँ ठान्दछु, तर त्यो कुरो जुन अहिले काठमाडौँमा जो बिचौलिया भनेर चाहिँ अगाडि चाहिँ नामहरू आइरहेका छन् केही परिवारहरूको जो अहिलेको चाहिँ सत्तासँग चाहिँ लेनदेनमा मस्त छन्, त्यसैमध्ये केही एकाजना गएर चाहिँ अब तिनीहरूको सेटिङमा मात्रै भयो। मलाई लाग्छ त्यस्तो केही भइरहेको छ दिल्लीमा। भनेपछि हाम्रो सत्ता त निकै कमजोर पो रहेछ त। यस्तो छ नि, अब सत्ता अहिले शक्तिशाली मतलब हुने ठाउँै छैन नि। कसरी हुने? सत्तालाई शक्तिशाली सर्वभौम संसद छैन। उहाँहरूको अब 12 लाख चाहिँ सदस्यता भएको पार्टी भन्छन्, पार्टीको आज बिल्ली बाँड छ, 2 टुक्रा हुने हो कि 3 टुक्रा कि 4 टुक्रा त्यो थाहा छैन। निर्वाचन आयोगमा गएर चाहिँ मुद्दा अड्केको छ, सुप्रिम कोर्टमा छ। यो सत्ताको विरुद्धमा सारा चाहिँ अलिकति पनि पढे लेखेको मान्छे, पेसागत मान्छेहरू सडकमा निस्किसकेका छन्। अनि अहिलेको सत्तालाई भारतले चाहिँ बुझ्दैन र भनेको। तर प्रधानमन्त्री यो कुरा स्वीकार्न तयारै हुनुहुन्न। उहाँका भाषणहरू सुन्नु भएको छ नि तपाईँले? होइन, म आजकल सुन्दिनँ उहाँको भाषण। सुन्नुहुन्न? मैले त अस्ति त्यो जी न्युजको सुधीर चौधरीलाई दिएको अन्तर्वार्ता हेरिसकेपछि म अब उहाँको तर त्यही अन्तर्वार्तालाई चाहिँ लिएर उहाँका शुभेच्छु, उहाँका कार्यकर्ता, उहाँका चाहिँ समर्थकहरूले त बडो चाहिँ त्यसलाई चाहिँ प्रचार गरे। हुन त त्यो 24 घण्टा टिकेन। सुधीर चौधरीले सगरमाथाको बारेमा रिपोर्ट बजाइसकेपछि फेरि प्रधानमन्त्री होइन, त्यो जी टिभी भन्ने चाहिँ भारतमै के छ भन्दाखेरि चाहिँ कसैले हेर्दैनन्। भारतमै पनि त्यसलाई गोदी मिडिया भन्छन् होइन। प्रधानमन्त्रीको चोइसमा किन पर्यो यो? अनि उहाँलाई फुर्सद छ, उहाँलाई काम गर्नु छैन, गफ लडाउन फुर्सद छ, गाली गर्न फुर्सद छ। नभए आजको दिनमा होइन उहाँलाई त्यत्रो लामो इन्टरभ्यू दिने फुर्सद छ भन्ने आखिरमा त्यहाँ फुर्सद थिएन र त नेपालको परराष्ट्र मन्त्रीलाई त्यहाँको चाहिँ प्राइम मिनिस्टरले भेट दिएन नि। मलाई फुर्सद छैन नि भन्यो होला नि त, मेरो अरू प्रायोरिटी छन् भन्यो होला। त्यो देखिन्छ पनि। फेरि चिफ मिनिस्टरहरूसँग मिटिङ गरिरहेको छन्, त्यहाँको चिफ मिनिस्टरहरूसँग हिजो कसरी चाहिँ खोप केन्द्रहरू डेभलप गर्ने, कसरी त्यसलाई चाहिँ राम्रो ढङ्गले कुन प्रोटोकलमा अगाडि जाने भनेर। खोइ त नेपालको प्रधानमन्त्रीले आजसम्म त्यहाँ भर्चुअलै मिटिङ पनि गर्न सकिन्थ्यो होला 7वटा प्रदेशको चिफ मिनिस्टरहरूसँग होइन। आजसम्म सुनिएको छैन नि। त देश चलाउने भए पो त उहाँलाई चाहिँ त्यो मतलब चाहिँ त्यो रहर पनि जाग्थ्यो होला। उहाँले चाहिँ आफ्नो अगाडि 50 जना राखेर ताली मार्ने, ताली पनि केमा मार्ने भन्दाखेरि चाहिँ आफ्नै साथीहरूलाई गाली गरेर, जोसँग उहाँ 20औं वर्ष सङ्गत गरेर यहाँसम्म आउनुभएको छ, आफैले 2 वर्ष अगाडि चाहिँ एकताको लागि पहल गरेको मान्छेलाई पाइलटको उपमा दिएका मान्छे आज कुन मुखले उहाँले त्यसरी चाहिँ गाली गर्न सक्नुहुन्छ सार्वजनिक ठाउँमा? र त्यो कसरी मान्छेले ताली मार्न सक्छन्? तर अचम्मको कुरा नि, प्रधानमन्त्रीले गरेको तर्क सुन्दा हो कि जस्तो पनि लाग्छ। उहाँले के भन्नुभयो हिजो भने केपी ओलीले मान्छे हँसायो भन्छन्। मान्छे हँसाउनु त राम्रो त, मैले त हँसाएँ त। मैले त कसैलाई लास पारेको छैन, कसैको कोख रित्ताएर रुवाएको छैन, कसैलाई चाहिँ मैले किन बनाएको छैन, मारेको छैन। त्यो कुरो आज आएर किन भनेको? 2 वर्ष अगाडि एकता गर्नुभन्दा पहिले चाहिँ होइन पुष्पकमल दाहालजीले त्यतिखेरै 17,000 चाहिँ जनयुद्धमा मरिसकेको रेकर्ड त थियो नि। अनि त्यो एकता गर्दाखेरि चाहिँ यो किन बिर्सिएको? त खुनी होस्, तसँग म एकता गर्दिनँ, प्रधानमन्त्री हुनुहोस् चाहिँ सिँढी चढ्ने। अनि आज अहिले आएर त्यसो भन्दाखेरि चाहिँ उहाँको नैतिकताले चाहिँ दिन्छ त्यो कुरा भन्न? पुष्पकमल दाहालजीसँग उहाँ एक्लैले चाहिँ पार्टी एकता गरेको होइन, अरू माधव नेपाल झलनाथजीहरूलाई साइड लगाएर हो नि। अनि 2 वर्ष अगाडि चाहिँ खुनी नहुने विशाल कम्युनिस्ट एकताको नारा दिएर हात उठाएर मुड्की बजाएर चाहिँ हामी दुवैजनाले देशलाई अब समृद्धिको स्थायित्वको नारामा जिताउँछौँ। अनि जनतालाई ठग्न पनि 2 वर्ष अगाडि एउटा भनेर ठग्ने, अहिले चाहिँ त्यसैलाई जोसँग मिलेर नेपालीहरूलाई एउटा सपना देखाइएको छ समृद्धिको, राजनीतिक स्थायित्वको, दुइटै भताभुङ्ग भइसकेपछि चाहिँ त्यो मान्छे मारुवा हो, हत्यारा हो, खुनी हो, त्यसले सिँदुर पुछ्यो। मैले त बरु चाहिँ मान्छे हँसाइ त रहेछु भने, मान्छे हँसाउने हो भने गोरखनाथ चक्की बेचे हुन्छ। मान्छे हँसाउनको लागि, पाचक बेच्नको लागि जादुगरहरूले गर्छन् त्यस्तो। देश रोइरहेको छ आज, सारा चाहिँ अर्थतन्त्र डामाडोल भइरहेको छ देशको।
किसान रोइरहेका छन्, मजदुर रोइरहेका छन्, उद्योगपति रोइरहेका छन्, विद्यार्थी रोइरहेका छन्, अनि उहाँ चाहिँ के पाचक बेच्नु हिँड्नुभएको हँसाउनको लागि प्रधानमन्त्री चाहिँ त्यसरी हँसाउनु पाइन्छ? आँखाबाट चाहिँ जनताको आँसु निस्किरहेछन्, अनि उहाँ चाहिँ आफ्नो 50-100 जना कार्यकर्तालाई राखेर चाहिँ राज्यको स्रोत लुटेर चाहिँ बसेका कार्यकर्ताहरूलाई चाहिँ हँसाएर चाहिँ म हँसाइरहेको छु भन्ने हुन्छ। हिजोसम्म एकता गर्ने जोसँग होइन, त्यस्तो कसरी बोल्न सकिन्छ भनेको नि। त्यति मात्रै होइन, उहाँले त प्रचण्डलाई के समेत भन्नुभयो भने आफ्नै गुरु मोहन वैद्यलाई धोका दिएर त्यो हालत बनाइदिए। नम्बर 1, बाबुराम भट्टराईलाई धोती लाउन पठाइदिए। नम्बर 2, विप्लवलाई जङ्गलमा खेदे। यस्ता कुरा गरेर सेन्टिमेन्ट क्यास गर्न खोज्दै हुनुहुन्छ। होइन, त्यो सेन्टिमेन्ट कसैको क्यास भएको छैन। उहाँले आफ्नो अगाडि पछाडि केही चाहिँ मानिसहरू चाहिँ राख्नुभएको छ, म यस्तो बोल्छु तिमीहरू ताली मार्नु हाँस्नु भन्नुभएको छ। त्योभन्दा बेसी एकपल्ट अब दुर्भाग्यले के छ भने संविधानलाई चाहिँ च्यातचुत गरेर उहाँले संसद विघटन गर्नुभएको छ। मलाई त कता कता एकपल्ट चुनाव पनि होस् जस्तो पनि लाग्न थालिसक्यो। संविधानलाई चाहिँ जोगाउने कि यो चुनावमा जाने भन्दाखेरि चाहिँ एकपल्ट संविधान जोगाएर चुनावमा जान पाएदेखि चाहिँ यो जुन ढङ्गको चाहिँ असभ्य राजनीति छ यसलाई चाहिँ नेपाली जनताले कुन ढङ्गले सजाय दिन्छन् भन्ने कुराको कल्पना अहिले चाहिँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्न। प्रधानमन्त्री ओलीलाई अहिले जसरी प्रधानमन्त्री ओलीले जुन ताण्डव देखाइरहनु भएको छ नि, तपाईँले भनिरहँदा ताण्डव जस्तो लाग्न थालिसक्यो। त्यो जनता हँसाउने, काम केही पनि नगर्ने, गाली गर्ने, दुत्कार्ने। अब योबाट मुक्ति, प्रधानमन्त्री ओलीबाट मुक्ति पाउने त चुनावै होला नि, अरू के छ त उपाय? होइन, चुनाव हो, तर पहिला सुरु त के हुन्छ भने कुनै पनि चिजलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनु पर्यो नि, रुल अफ लमा ल्याउनु पर्यो। अब यो संविधान चाहिँले चाहिँ कहीँ चाहिँ संसद विघटनको बाटो दिएको छैन, कहीँ पनि छैन। त्यो यो एकदम धुर्त्याइ हो। यो कहीँ तपाईँले एउटा लेख लेख्नु भएको छ कान्ति के अरे नयाँ पत्रिकामा। मैले तपाईँका 2टा लेखलाई अलिकति ध्यान दिएर हेरेको छु। केही हप्ता अगाडि, केही दिन अगाडि तपाईँले एउटा लेख्नु भएको छ संविधान जिन्दाबाद भन्ने शीर्षक। त्यहाँनिर तपाईँले यो लेखमा चाहिँ नि कानुनी उपचारको खोजीमा गएको राजनीतिलाई नागरिकको चेतनाले प्रभावित गर्नु हुँदैन भन्ने मान्यता अलोकतान्त्रिक हो भनेर अलि जोड के साँच्चीकै जनताले अदालतले फैसला नगर्दै विचाराधीन भएको मुद्दालाई यसरी जनताले सडकबाट मजाले पाइन्छ र मजाले कसरी अदालतले के गर्छ थाहा छैन। मलाई लाग्छ के भन्दाखेरि चाहिँ अदालतमा भएको व्यक्तिगत मुद्दा तपाईँको र मेरो मुद्दा भयो भने त्यो सडकबाट चाहिँ निर्कोलो चाहिँ गर्न मिल्दैन। तपाईँको यो राजनीतिक विषय हो। यो संविधान र कानुनको मात्रै होइन, मैले बनाएको संविधान मलाई थाहा छ, अदालतलाई मात्रै थाहा छैन, प्रधानमन्त्रीलाई मात्रै थाहा छैन। अगर म सार्वभौम नागरिक हुँ भने यो देशको, हामी सार्वभौम नागरिक हौँ भने हाम्रो दायित्व के हो भने हामीले संविधान बनाउँदाखेरि यो कुराको हामीले प्रष्ट त्यहाँ चाहिँ व्यवस्था के गरेको छौँ भने यो अहिलेको संसदको कार्यकाल 5 वर्षको हुन्छ यो परिस्थितिमा भनेर होइन। म एउटा चाहिँ नागरिक हुँ, रिपब्लिक नेपालको नागरिक, सार्वभौम नागरिक हुँ भने म पनि संविधान त्यति नै बुझ्छु जति चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँको चाहिँ न्यायाधीशले बुझ्दछन्। हो, न्यायाधीशलाई यही निर्णय गर भन्न पाइँदैन, तर मैले बुझेको कुरा म सडकबाट पनि भन्छु, सङ्घर्षबाट पनि भन्छु, लेखेर बोलेर सब कुरा भन्छु। किनभने म सोभरेन छु। अहिले यहाँ चाहिँ के छ भने प्रधानमन्त्री मात्रै सोभरेन होइन नि, प्रधानमन्त्री दिनको दिन बोलेको बोली हुनुहुन्छ होइन। प्रधानमन्त्रीलाई त हामीले हाम्रो सोभरेन्टीलाई जोगाउनको लागि जिम्मा दिएको छौँ कार्यकारिणीको रूपमा। अगर प्रधानमन्त्री जोगाउन सक्दैनन् भने हामी आफै सडकमा निस्किन्छौँ नि। आज यत्र पेसागत सङ्गठनका मानिसहरू निस्किरहेका छन्, यी सबै के नबुझेर निस्केका छन्? म नबुझेर लेखिरहेको छु। भारत संसारका कैयौँ लोकतान्त्रिक देशहरूमा जब राजनीतिक निर्णय सत्तामा पुग्ने निरङ्कुश हुन्छ तब के छ भने जनताले तैँले रुल अफ ल मिचिस, तैँले नेपालको संविधान मिचिस, कानुन मिचिस भनेर सडकमा निस्केका प्रशस्तै उदाहरण छन्। र त्यस्तो उदाहरण वास्तवमा यो सडक आन्दोलनलाई नै बुझेर पनि यो एउटा ओपिनियन हो। भोलिको लागि सुप्रिम कोर्टले गर्ने निर्णयलाई प्रभावित पार्ने होइन। त्यहाँ चाहिँ कुनै पनि किसिमको कार्यकारिणी र न्यायपालिका बिचमा गलत किसिमको चाहिँ समझदारी छ भने खबरदारै जनता सडकमा निस्किसके भनेर भन्नुपर्ने अवस्था आजको नेपालमा छ। संसारकै चाहिँ डेमोक्रेटिक कन्ट्रीमा हुन्छ यो। तर लोकतन्त्रमा जुन शक्ति पृथकीकरणको कुरा गरिन्छ नि, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको, त्यो अनुसार यसरी हामीले अदालतमा विचाराधीन भएको मुद्दामा बोल्दा
मतदानले प्रभावित हुन्छ, त्यो चाहिँ अदालतको मानहानि हुन्छ भनेर व्याख्या गरिन्छ नि त। त्यो गलत कुरा हो। यो तपाईँको र मेरो चाहिँ यो जग्गा मिचेको मुद्दा होइन। यो संविधानमाथि चाहिँ कार्यपालिकाले गरेको अतिक्रमणको विरुद्धमा सार्वभौम नागरिकले चाहिँ सडकबाट प्रदर्शन गरेको हुन् र सँगसँगै अदालतलाई पनि खबरदारी गरेको। तर प्रधानमन्त्रीले यही विषयमा के भन्नुभयो भने जब 4 जना पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त विज्ञप्ति निकाल्नुभयो, प्रधानमन्त्रीले सडकबाट फैसला गर्न पाइँदैन खबरदार भनेर भन्नुभयो। यतातिर उनीहरूले चाहिँ प्रधानमन्त्रीले हाम्रो धम्क्याए भने प्रधानमन्त्रीले सडकबाट न्यायपालिकासँग सम्बन्धित पूर्व प्रधान न्यायाधीशहरूले धम्क्याए भन्ने। अनि हामीले चाहिँ कसरी बुझ्ने त? जनता त भ्रममा पर्यो, अलमल्ल पर्यो नि। होइन, धेरै टाउकै दुखाउनु पर्दैन, बुझ्नलाई चाहिँ एकदम सरल छ। यो के छ भने अब पूर्व न्यायाधीशहरू नागरिक भइसके, पूर्व प्रधानमन्त्रीहरू पनि नागरिक भइसके। यहाँ त सबभन्दा ठुलो समस्या के छ भने हुने पूर्व सुख सुविधा र सोच चाहिँ रिटायर्ड भइसकेका प्रधानमन्त्री पनि म प्रधानमन्त्री नै हुँ भन्ने हो। पूर्व भइसकेपछि नागरिक भए, त्यसैले त यहाँ रिपब्लिक भनेको। जसरी चाहिँ वंश सत्ताको विरुद्धमा जन्मको आधारमा कोही ठुलो हुँदैन, रिपब्लिक नेपाल भनेको के हो? त्यसै गरी हिजो बसेर काम गरेको पोस्टमा बसेर रिटायर्ड भएको मान्छे त्यो पोस्टलाई लिएर ठुलो हुनै पर्दैन। यहाँ चाहिँ यो त भिआइपी कल्चर छ, फ्युडल कल्चर छ। एयरपोर्टमा जान्छन् एकदम चाहिँ भिआइपी रुम भन्छन्। यो सबै कुराको चाहिँ रिपब्लिक नेपालमा जरुरतै छैन। सबै हामी भन्ने चाहिँ सबैको एक भोट भन्ने भ्यालु चाहिँ के छ भन्दाखेरि चाहिँ पूर्व हेरको भ्यालु चाहिँ सुपर भ्यालु गरिदिने। यहाँ यो चाहिँ मानसिकताबाट मुक्त छ। सारा नेपालमा भएका भिआइपी रुमहरू जहाँ जहाँ छन् सब बन्द गर्नुपर्छ। सम्पूर्ण रुमहरू हस्पिटलदेखि लिएर एयरपोर्टसम्मका र अरू अन्त कहाँ कहाँ छन् यी भिआइपी भन्ने जो हो नि, यो भनेको सबैभन्दा ठुलो फ्युडल हो। तर एयरपोर्टकै कुरा गर्दा अति विशिष्ट कक्षमा उहाँलाई स्वागत गरियो भने होइन, रनिङ प्रधानमन्त्रीहरूलाई सुरक्षा चाहिन्छ, त्यो ठिक छ। रनिङ प्रधानमन्त्री कोही थ्रेटमा छ, केही कारणले छ भने त्यसलाई अर्को ढङ्गले गरिन्छ। तर एकदम यहाँ चाहिँ हस्पिटलमा पनि भिआइपी कक्ष, भरे चाहिँ मुर्दाघाटमा पनि चाहिँ भिआइपीहरूको लागि जलाउने ठाउँ छुट्टै, यस्तो पनि कहीँ रिपब्लिक हुन्छ? यस्तो हामीले यस्तो रिपब्लिक खोजेको हो र? त्यसो हो भने नि जस्तो पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्ति स्वाभाविक छ तपाईँको? एकदमै स्वाभाविक छ। त्यो नआउँदाखेरि अचम्म हो, त्यो नआउँदा अचम्म हो। तर उहाँको त्यो विज्ञप्तिमा कतिपयले के भने प्रधानमन्त्रीले नै भन्नुभयो सडकबाट धम्क्याउन पाइँदैन। तर केही अधिवक्ताहरू पनि बोल्नुभयो, जस्तै भीमार्जुन आचार्य बोल्नुभयो, ओम प्रकाश अर्याल बोल्नुभयो, टीकाराम भट्टराई बोल्नुभयो। उहाँहरूले चाहिँ न्यायालयले होइन, न्यायसँग सम्बन्धित पूर्व प्रधान न्यायाधीशले होइन, प्रधानमन्त्रीले धम्क्याइरहनु भएको छ। खास धम्काएको कसले थियो? प्रधानमन्त्रीले हो। प्रधानमन्त्री चाहिँ अहिले सत्ताको चाहिँ एक ढङ्गको नेतृत्व गरिरहनु भएको छ। हो, अहिले सुप्रिम कोर्टमा भएको न्यायाधीशले होइन, या अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ रनिङ चाहिँ जो त्यो जिम्मेवारीमा छ उसले बोलेको भए उसले चाहिँ के छ भन्दा बोल्न मिल्दैन भन्ने हो। पूर्वहरूको लागि त तिनीहरूलाई एउटा यो क्याटेगोरी के छ भने ती सबै पूर्व जति छन्। म चाहिँ के मान्दछु, रिपब्लिक नेपालमा ती हामी जस्तै नागरिक हुन्, जसरी हामी बोल्दछौँ। तर प्रधानमन्त्री मन्त्रीहरू चाहिँ पूर्व होइनन्। अहिले पनि प्रधानमन्त्रीले बोल्नु भनेको चाहिँ त्यहाँनिर चाहिँ सेपरेसन अफ पावरलाई, मोन्टेस्क्यूको थ्योरीलाई उहाँले चाहिँ भायोलेट गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ के छ भन्दा प्रधानमन्त्रीले, चिफ जस्टिसले बोल्न मिल्दैन। तर प्रधानमन्त्री हरेक दिन बोल्नुहुन्छ कि कुनै पनि हालतमा संसद पुनर्स्थापना। त्यसैले नेपालको राजनीतिलाई असभ्यतातर्फ लिएर जाने होइन, अनडेमोक्रेटिक यात्रातर्फ लिएर जानको लागि त्यसैले प्रधानमन्त्रीलाई अहिले निरङ्कुश सोचको भनेको। त्यसैले प्रधानमन्त्री चाहिँ यताको 3 दशकदेखि डेमोक्रेटिक हुनुभयो कि भनेको त्यो होइन रहेछ भनेर काङ्ग्रेसले चाहिँ मूल्याङ्कन गर्दैछ। शेरबहादुर देउवाले चुनाव अगाडि प्रिडिक्सन गरेका थिए नि, अधिनायकवाद हुन्छ, कम्युनिस्टले जित्यो भने र रुन पनि पाइँदैन, हाँस्न त हाँस्नै हो, रुन समेत पाइँदैन भन्ने कुरा पुष्टि भएको हो अहिले? होइन, रुन पनि पाइन्छ, हाँस्न पनि पाइन्छ नेपालमा। त्यो पुष्टि चाहिँ भएको छैन। किन भन्दाखेरि चाहिँ चाहेर पनि चाहिँ अहिलेको प्रधानमन्त्री निरङ्कुश हुन सक्दैनन्, चाहेर पनि त्यो क्षमतै छैन। त्यो बाटो त उनीहरूले छोडेकै हो नि। हिजो म कम्युनिस्ट भएर यो देशमा एकतन्त्रीय चाहिँ पद्धति ल्याउन सक्दिनँ भनेर सरेन्डर गरेको होइन र 46 सालमा गणेश मानजीसँग गएर सरेन्डर गरेको होइन। हामी तपाईँसँग एकता गर्छौँ, हामीले चाहिँ नौलो जनवाद छोड्यौँ होइन, वान पार्टी सिस्टम छोड्यौँ, एउटै उम्मेदवार हुने व्यवस्था छोड्यौँ। कम्युनिस्ट पार्टी भनेको के हो? एउटै फिलोसफी, एउटै उम्मेदवार, एउटै पार्टी, एउटै विचार, त्यही हो नि।
त्यो छोडेर 46 सालमा चाहिँ गणेश मानजीसँग चाहिँ होइन हामी त्यो सबै छोड्छौँ गणेश मानजी, हामी चाहिँ वाम मोर्चा भएर आयौँ, हामी चाहिँ तपाईँसँग चाहिँ लोकतान्त्रिक आन्दोलनमा लाग्छौँ भनेर आएको पनि 3 दशक नागिसक्यो नि होइन। त्यो डराउनु पर्ने अवस्था छैन त्यहाँबाट। अनि त्यो क्षमतै छैन। आज नेपालमा यतिखेर एकजना पनि कम्युनिस्ट छैन, खोला कम्युनिस्ट भन्ने। सारा चाहिँ के छ भने मनमोहनको नाममा प्राइभेट स्कुल कलेजहरू खुलिरहेका छन्। मदन भण्डारी फाउन्डेसनका नाममा मदन भण्डारी फाउन्डेसनको नाममा एनजिओ चलिरहेको छ। पुष्पलालका नाममा होइन त्यस्तै छ। सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्टको विरुद्धका, म त भन्छु शिक्षा र स्वास्थ्य त कमसेकम यो 2/3 कम्युनिस्ट सरकारले एकरूपता ल्याओस् भनेर चाहिँ मलाई त खुसी थियो। शिक्षा र स्वास्थ्यमा कम्तीमा पनि राज्यले चाहिँ अब चाहिँ एकरूपता ल्याउला। जस्तो अहिले भनौँ न, अहिले राणाकाल ठ्याक्कै फर्क्यो नि नेपालमा। अहिले आजको दिन नेपालमा 10-12% मान्छेहरू चाहिँ यो के भन्छ एप्सहरूबाट पढ्छन् होइन, यो इन्टरनेट पढ्छन्। 80-90% मान्छेहरूले चाहिँ स्कुलै नगएको 1 वर्ष भइसक्यो केटाकेटीहरूको। स्वास्थ्यको कुरा त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ। त्यस कारणले यता राणाकालै फर्क्यो नि। राणाको पालामा चाहिँ दरबार हाई स्कुलमा पढ्नेले मात्रै पढ्न पाउँथे, अनि बल्ल बल्ल विराटनगरमा अर्को स्कुल खोल्यो आदर्श विद्यालयमा। अहिलेको पनि त्यो 10-12% हाइली चाहिँ इलिट्सहरूले पढ्न पाइरहेका छन्। कहाँ पढ्न पाएको छ? आम नेपाली जनताले रङ्गेलीको स्कुलमा के पढिरहेको होला न अहिले? जुम्लाको स्कुलमा कहाँबाट ल्याउनु त मोबाइल, जहाँ चाहिँ मोबाइलबाट पढ्ने भन्छन्, ल्यापटपबाट पढ्ने भन्छन् होइन। देशको चाहिँ डेमोक्रेसी छ भन्छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ कमसेकम पनि कम्युनिस्ट सरकारको केही लक्षण हुन्छ क्या त्यो कम्युनिस्ट हो भने। एउटा सिङ्गल लक्षण भनेको स्वास्थ्य र शिक्षामा कमसेकम अपर्च्युनिटी इक्वल हुनुपर्छ। अब म कार्यक्रमलाई अलिकति छोट्याउनेतिर जाँदैछु। एकदमै छोटो। अब किन छोट्याउँदैछु भने जस्तो प्रधानमन्त्री ओलीले यो अदालत भर्सेस म यो कार्यपालिकामै अलिकति केन्द्रित हुन्छु। प्रधानमन्त्री ओलीले चाहिँ हिजो एउटा कार्यक्रममा वकिलहरूलाई प्रश्न गर्नुभयो, मन्त्री परिषदले निर्णय गर्दा संविधान र कानुन उल्लेख गर्नुपर्छ भने कहाँ लेखिएको छ वकिल साहबहरू, मलाई भनिदिनुहोस् तपाईँहरू जस्तो विद्वानले भन्नुभयो क्या। यो किन आयो भने प्रधानमन्त्रीले संसद विघटन सिफारिस गर्दा मन्त्री परिषदको सिफारिसमा त्यहाँ कुनै धारा उल्लेख गर्नु भएन जहाँ राष्ट्रपतिले थपिदिन् भनेपछि एउटा विवाद आएको थियो। अझ त्यहाँ सकल प्रति नै सर्वोच्चबाट गायब भयो प्रधानमन्त्रीले पठाएको, मन्त्री परिषदले पठाएको भन्ने कुरा पनि आयो। यो के हिसाब हो? होइन, यो संविधान चाहिँ निर्माण गर्नमा अहिलेको प्रधानमन्त्रीको ठुलो रोल छ। आजको संविधान त्यो संविधान उहाँले पढे त्यहाँ भेटिहाल्नुहुन्छ। त्यो संविधानमा विभिन्न धाराहरू चाहिँ किन लेखेको त? त्यहाँ मन्त्री परिषदको काम कर्तव्य अधिकार पनि लेखेको छ, नागरिकको पनि लेखेको छ, सरकार कसरी बन्द छ त्यो पनि लेखेको छ, सरकार कसरी विघटन हुन्छ त्यो पनि लेखेको छ। त्यो किन त्यो सबै संविधान लेख्नमा उहाँले जुन भनिरहनु भएको छ, हामीले यसलाई चाहिँ यो संविधान जारी गरेको भनेर उहाँले कैयन पटक भन्नुभएको छ। हो पनि यो संविधान निर्माणमा अहिलेको प्रधानमन्त्री यो संविधान जारी भइसकेपछि म भइहाल्छु भन्ने हतारो पनि थियो। त्यसले गर्दा संविधान निर्माणको प्रक्रियामा फास्ट गर्नको लागि उहाँको भूमिका छ। त्यो भएको कुरा चाहिँ हो भन्नुपर्छ। तर संविधानै नपढे जस्तो देखियो नि त उहाँले। त अब एकपल्ट संविधान आफैले लेखेको संविधान, आफैले बनाएको संविधान त पढ्नु पर्यो नि त उहाँले। वकिलले सोध्न जरुरी नै छैन। जरुरी छैन। उहाँले त्यहाँ सबै कुरा भेट्नुहुन्छ। उहाँले अहिले जे कहाँ के गर्नुपर्छ भन्नुहुन्छ नि, त्यसलाई पढ्दाखेरि त्यहाँ संसद विघटन गर्ने व्यवस्था कुन कुन अवस्थामा हुन्छ त्यो ती लेखेछ। किन प्रश्न गर्नुभयो होला त यो? अब यस्तो छ नि, प्रधानमन्त्री अहिले नर्भस हुनुहुन्छ। उहाँलाई थाहा छ मैले गलत बाटो हिँडेको छु भनेर। उहाँले पार्टीसँग झगडा गर्नुभएको छ, पार्टी उहाँको रहेन। उहाँले संसदलाई चाहिँ गुमराहमा राखेर विघटन गर्नुभएको छ, संसद भएन होइन। छिमेकी रिसाएको छ उहाँसँग। भारत पनि चीन पनि अहिले त म तपाईँको यो टेलिभिजन मार्फत भन्नु, अहिलेको यहाँको नेपालको प्राइम मिनिस्टरसँग दुवै चाहिँ नेपालको भू राजनीतिमा चाहिँ दुवैजना चिडिएका छन्, त्यस्तो मलाई लाग्छ। तर कसरी अड्डिनु भएको छ त यस्तो? अब नागरिकको यो हालत छ। यस्तो हो नि, अब उहाँ जुन बेला चाहिँ पावरमा जानुभयो, जाने बाटो त उहाँको लोकतान्त्रिक थियो नि, चुनाव भयो, जित्नुभयो, जानुभयो। अब पुगिसकेपछि उहाँले चाहिँ नराम्रो कामहरू गर्नुभयो, जनतालाई चिडाउने काम गर्नुभयो, पार्टीलाई चिडाउने काम गर्नुभयो, सांसदहरूलाई चाहिँ विघटनै गरिदिनु भयो। अब अहिले त उहाँको चाहिँ लेजिटिमेसी छैन, कहीँ पनि छैन। उहाँको वैधानिकता सिद्धिसकेको छ उहाँ। त्यसै कारणले मलाई के लाग्छ भने अब शेरबहादुरजीले यो कुरा ढिलो गरी बुझ्नुभयो काङ्ग्रेस पार्टीले। उहाँ अलिकति केही दिन अल्मलिनु भयो। केमा भन्दाखेरि चाहिँ यसले चुनाव गराइहाल्छ कि भनेर, या चाहिँ यो वैधानिक बाटो यही हो कि भनेर पनि उहाँ अल्मलिनु भयो। अहिले बुझ्दै हुनुहुन्छ। अहिले हामी सबैको चाहिँ भनसुन टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत, सडकमा निस्केका नागरिक समाज मार्फत, उहाँको आफ्नै चाहिँ इतिहास मार्फत उहाँले के बुझ्दै हुनुहुन्छ भने मैले हिजो गलत चाहिँ सङ्गत गरेछु। गलत सङ्गत भनेको त्यो अहिलेको प्रधानमन्त्रीसँग
यिनले मलाई युज गरे। अहिले बेलैमा संसद विघटनको चाहिँ विरुद्धमा चाहिँ शेरबहादुरजी कसियर लागेको भए, जो काङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्रीको वैधानिकता समाप्तै हुन्थ्यो। त्यतातिर किन लाग्नु भएन शेरबहादुर देउवा? उहाँले त केही समय अगाडिसम्म होइन, उहाँलाई अब प्रधानमन्त्री हुने लोभ पनि देखाइदिए। देउवालाई प्रधानमन्त्री बनाउँछु म, पछि तिमी नै हो भनेर केपीले देखाइदिए होइन? त्यो सब कुराहरूले गर्दा अब उहाँलाई फेरि त्यसमा चाँडै लोभिने मान्छे पनि हो। तर कतिपयले के भने यिनीहरूको बिचमा केही लिखितै भएको छ कि? किनभने सडकमा एक थरी काङ्ग्रेस, देउवा इतरका काङ्ग्रेस सडकमा जाने भन्दैछन्, माधव प्रचण्डहरू सडकमा आइसके। लिखित काम लाग्दैन, त्यो बन्द कोठाको तमसुक चाहिँ काम लाग्यो त प्रचण्ड र चाहिँ अहिलेको प्रधानमन्त्रीको लिखित भएको होइन, विष्णु पौडेल र जनार्दन शर्मा साक्षी बसेको होइन, के काम लाग्यो त? अहिलेको प्रधानमन्त्री ओलीसँग लिखितम केही काम लाग्छ? तर यस्तो बेला त पार्टी सचिवालय र चाहिँ स्थायी समितिले गरेको कुराहरू त काम लागेन भने, संसदीय दलमा गएर चाहिँ लिनुपर्ने विश्वासको मत त काम लागेको छैन भने, शेरबहादुरजीलाईसँग बन्द कोठामा बसेर दुईजना रमेश लेखक र उहाँ बसेर गरेको कुराकानीको कुनै महत्त्व हुँदैन। तर शेरबहादुर देउवाले यत्रो पार्टीले सर्वनाश हार्यो, कम्युनिस्टहरू यसरी उदय भए, यस्तो बेला त कुरा बुझ्नु पर्थ्यो नि त, कहाँ के हुँदैछ। अब काङ्ग्रेसले चुनाव हो कि सरकार हो काङ्ग्रेसलाई महत्त्व भन्ने कुरा, अथवा संसद पुनर्स्थापना भएर आवधिक निर्वाचन, समयमा हुने निर्वाचन पो महत्त्वपूर्ण हो कि भन्ने कुरा शेरबहादुरले त्यो कुरालाई पहिल्याउन सक्नुपर्छ। बुझेको हो, पहिलाको पनि होला, तर अब आफ्नो स्वार्थ अगाडि छ कि कम्युनिस्ट फुटेका छन्, चुनाव भयो भने म जितिहाल्छु, फेरि ओलीजीको चाहिँ समर्थनले प्रधानमन्त्री पनि भइहाल्छु कि भन्ने पनि होला। अब त्यो स्वार्थ भइसकेपछि बुझेको कुरा बिर्सिन्छ, विवेक हराउँछ। सुरुमा त्यही भयो, तर अहिले यताका दिनमा चाहिँ म केही चाहिँ उहाँका बोली बाणीहरू चाहिँ अलिक सुध्रिएको, केही ठिक स्ट्यान्ड लिएको पनि देख्छु फेरि। तर नि जस्तो शेरबहादुर देउवाले प्रचण्ड र माधव नेपालले काहीँ कतै गोप्य भेटीघाट गरिसकेपछि शेरबहादुर देउवाको एउटा भनाइ आएको थियो, त्यो अलिकति ठिक पो हो कि भन्ने जस्तो नि देख्यो। उहाँले तपाईँहरू पहिला पार्टी फुट्नु नै भएको छैन, तपाईँहरूको कित्ता काटै छैन, तपाईँहरूले हिजो मलाई धोका दिएको मलाई बिर्सेकै छैन, फेरि पनि धोका पो दिने हो कि? त्यो एकदम करेक्ट कुरा हो। त्यो त ठिक कुरा गरे हो नि शेरबहादुरजीले यता आएर चाहिँ गर्नुभएको चाहिँ त्यो कुरा जुन बाहिर आएको छ, त्यो उहाँले अहिले भन्नुपर्ने कुरै भन्नुभएको छ। अहिले त बुद्धि आएको जस्तो देख्यो नि। धेरै कमी कमजोरीहरू उहाँले गर्नुभएको छ, तर यी कुराहरू जुन बोल्नुभएको छ त्यो एकदम ठिक कुरा बोल्नुभएको छ। काङ्ग्रेसको पहिला अब अहिले पहिला सुरु, अहिले त कम्युनिस्ट पार्टी सम्पूर्ण रूपमा फुटिसकेको छैन, करिब फुटिसकेको छ, तर निर्वाचन आयोगबाट फुटेको छैन, कानुनी रूपमा त फुटेको। संसदीय भोलि संसद पुनर्स्थापना भयो भने फेरि एकजुट हुँदैनन्, यो पनि कुनै भरोसा गर्न लायक कुरा होइन। अब हिजो फेरि प्रचण्डजीले चाहिँ शेरबहादुरजीको क्याबिनेटमा बसेर धोका दिएकै पनि हो, त शेरबहादुरजीले अहिले देर आया दुरुस्त आया भने जस्तो अलिक ठिक कुरा चाहिँ राख्नुभएको छ। अहिले काङ्ग्रेसले बोक्नुपर्ने स्ट्यान्ड र काङ्ग्रेसले बोल्नुपर्ने कुरा त्यही थियो, त्यही नै हो। उहाँले अहिले होइन, सुरुदेखि त्यही थियो। त्यो शेरबहादुर देउवाको बोली हो कि काङ्ग्रेसको बोली हो भनेर बुझ्नुपर्ने बेला। अब यो चाहिँ रियालिटी हो, यो हुनुपर्ने बोली यही नै हो। यो शेरबहादुरकै मात्रै भए पनि ठिक बोली हो। हजुर, शेरबहादुरजीले ठिक बोली बोल्ने हुँदैन भन्ने पनि छैन। काङ्ग्रेसको बोली हो भने त झन् ठिक कुरा हो। काङ्ग्रेस यही बाटो जानुपर्छ, अहिले जाने बाटै यही हो। त्यस कारणले जसको बोली भयो भने ठिक हो नि। सूर्य पूर्वबाट उदाएको छ, यो कसको बोली हो र? यो सबैको बोली हो, यो ठिक कुरा हो। तर काङ्ग्रेसभित्रका देउवा निकटका केही नेताहरूले काङ्ग्रेसको दुवै हातमा लड्डु छ, हामीले जे गरे पनि अब काङ्ग्रेसको पक्षमा छ भनेर बोल्न थाल्यो। त्यो बेकार कुरा हो। त्यो चाहिँ अब कस्तो हो भने हामी चाहिँ मुसा भएर बस्ने, अनि हात्ती चाहिँ अब दुब्लाएर चाहिँ, अहिलेको नेपालमा कम्युनिस्ट चाहिँ दुब्लाएर चाहिँ काङ्ग्रेसभन्दा चाहिँ सानो हुन्छ, यो म मान्दिनँ। अहिले संसद पुनर्स्थापना भएन भने अहिलेको प्रधानमन्त्री ओलीसँग भएकाहरू र साँच्चै नै चुनाव भयो भने त्यहाँ ओली बाहेक कोही पनि रहँदैन, एकजना पनि रहँदैनन्। अहिले चुनाव भयो भने ती सबै चाहिँ यता प्रचण्ड माधव नेपालपट्टि आउँछन्। अनि ओली एक्लै लड्छन्? चुनावै लड्दैनन् नि। चुनाव हुन्छ कि हुँदैन? ल तपाईँले भनिदिनु त, ओलीले गराउने भनेको जुन दुईवटा हुँदैन, चुनाव हुँदैन। यो के कसलाई मिति घोषणा गरे त ओलीले? सार्नलाई। फेरि अब यदि सोध्नु त, चुनाव गराउने भए त उहाँले चुनाव गराउने भए पार्टी जोसँग छैन, अहिले कार्यकर्ता जोसँग छैन, सङ्गठन जोसँग छैन, त्यो चुनावमा जान्छ? के का लागि घोषणा गर्नुभयो त? यही 1 वर्ष अझै सत्ता टिकाउनुलाई, त्यति हो। देश जतासुकै जाओस्, राजनीति जतासुकै जाओस्, त्यसमा शङ्कै छैन। त्यसलाई उहाँ मतलबै छैन। उहाँ कहाँ सिंहदरबार गएर काम गराउनु भएको छ भनेको? उहाँ बालटारमा बसेर षड्यन्त्र गर्दै हुनुहुन्छ, पार्टीका हिजोको आफ्ना कुन व्यक्तिगत साथीहरूसँग बदला लिनु छ त्यो कुरा भाषणमा भन्दै हुनुहुन्छ।
अब माधव नेपाल कस्तो हो त्यो कुरामा बोल्नुहुन्छ, प्रचण्ड कति कुन लेभलको खुनी हो त्यो कुरामा बोल्नुहुन्छ। मान्छेलाई सुन्दाखेरि पनि चाहिँ कान थुन्न मन लाग्छ। अब नि यदि संसद साँच्चीकै पुनर्स्थापित भयो भने चाहिँ के हुन्छ त्यति बेला? काङ्ग्रेसको पोजिसन के हुन्छ, नेकपाको पोजिसन के हुन्छ, अब त्यसपछि हुने चुनावमा काङ्ग्रेसको पोजिसन के हुन्छ? संसद पुनर्स्थापना भयो भने, संसद पुनर्स्थापना भयो भने ठुलो पार्टी कम्युनिस्ट पार्टी नै हुन्छ, काङ्ग्रेस हुँदैन। कम्युनिस्ट पार्टी पनि ओली र माधव नेपाल प्रचण्ड भनेर छुट्टा छुट्टै हुन्छ कि एउटै भएर जान्छ? होइन होइन, मैले भनिहालेँ संसद पुनर्स्थापना भयो भने पनि र चुनाव भयो भने पनि ओलीसँग अहिले भइरहेकाहरूमा 2-4 जना बाहेक कोही बस्दैन, कोही पनि टिक्दैन। भनेपछि माधव प्रचण्डको पार्टी ठुलो हुन्छ, त्यसमा शङ्कै छैन। काङ्ग्रेसले दुवै हातमा लड्डु भन्ने त बेकार रहेछ त। त्यसो भए छैन लड्डु, त्यो भन्ने मान्छे चाहिँ त्यो चाहिँ मुतको न्यानो हो। त्यो काङ्ग्रेसको पोजिसन चाहिँ अलि सुध्रिने अवस्था देख्नुहुन्छ तपाईँले? प्रशस्तै छ सुध्रिने अवस्था, तर काङ्ग्रेसले 2टा काम चाँडै गर्नुपर्छ। एक, आफ्नो 14औं महाधिवेशन कुनै पनि किसिमले यो फागुन चैतसम्म सक्नुपर्छ र नयाँ नेतृत्व ल्याउनुपर्छ। काङ्ग्रेस तब मात्रै 1 नम्बर पार्टी हुन्छ। अब यदि संसद पुनर्स्थापित भएन भने ओलीले देउबालाई प्रधानमन्त्रीको लोभ देखाएर साँच्चीकै देउबा 5औं पटक प्रधानमन्त्री बन्यो भने काङ्ग्रेसको अवस्था के हुन्छ? काङ्ग्रेसको अवस्था कुनै पनि चाहिँ स्थितिमा संसद पुनर्स्थापना भयो, शेरबहादुर प्राइम मिनिस्टर हुनुभयो भने पनि अहिलेभन्दा बेटरै हुन्छ होइन। मूल कुरो के छ भने ओलीको शक्ति र शेरबहादुरजीको शक्ति मिलेर सरकार बन्दैन। त्यो ओलीसँग त्यति मान्छे बस्दैन। पुनर्स्थापना भएन भने के हुन्छ? देउबाको पालो आउँछ प्रधानमन्त्री पनि? पुनर्स्थापना भएन भने चुनावमा चाहिँ जान्छ देश होइन। चुनावमा जाँदाखेरि काङ्ग्रेस र माधव प्रचण्डको सँग प्रतिस्पर्धा हुन्छ, ओलीसँग कोही पनि बस्दैन। यहाँ सबैतिरबाट हारिरहेको मैले चाहिँ देखेको है। अब हिजोसम्म सबैतिरबाट जितिरहेका थिए ओलीले होइन। वास्तवमा जित्ने गेममै उहाँ हुनुहुन्थ्यो, अलिकति मात्रै पनि काम गरिदिएको भए या यही बाँकी 2 वर्ष काम गरेको भए पनि उहाँले सम्पूर्ण आफ्नो शक्तिमाथि बन्चोरो हान्नुभएको छ र आफ्नो खुट्टा 2टै खुट्टा काट्नुभएको छ, 2टै हात काट्नुभएको छ। पार्टीसँग पनि उहाँले लड्नुभएको छ, संसद विघटन गर्नुभएको छ, संसारसँग लड्नुभएको छ। उहाँको क्रेडिबिलिटी जनताको बिचमा अपराधी जस्तो भएको छ। त उहाँले चाहिँ अचानक उहाँको चाहिँ इमेज चाहिँ उहाँले आजभन्दा अहिलेभन्दा 6 महिना 1 वर्ष अगाडिसम्म पनि उहाँ नेपालको सबैभन्दा शक्तिशाली चाहिँ व्यक्ति जस्तो हुनुहुन्थ्यो। अहिले यतिखेर तपाईँ नेपाल अधिराज्यभरि चाहिँ नेपालभरि भनौँ न, अब नेपाल राष्ट्रभरि उहाँ चाहिँ सबैभन्दा चाहिँ तिरस्कृत र चाहिँ नचाहेको नेता जस्तो हुनुभएको छ। हो, अहिले उहाँ रमाउनुहुन्छ, हँसाउनुहुन्छ, रमाउनुहुन्छ। उहाँका 150 कार्यकर्ताहरूले ताली मार्छन्। त्यो कुन बेला सिद्धिन्छ त्यो हामी अन्दाज गर्न सक्छौँ। सबै ठाउँबाट हार्ने ओली नै हो तपाईँले देखेको। अबको राजनीतिमा चाहिँ उहाँ आफ्नै कारणले आफैले आफ्नो इतिहाससँग पनि हार्दै हुनुहुन्छ, आफ्नो भूमिकासँग पनि हार्दै हुनुहुन्छ। आफ्नो भूमिका भनेको प्रधानमन्त्रीको, आफू पार्टी अध्यक्ष भएको कारणले गर्दा पार्टी सम्हाल्न सक्नु भएन, देश सम्हाल्न सक्नु भएन, संसद सम्हाल्न सक्नु भएन। अनि यस्तो नेता अनि सम्हाल्न सकिन भनेर निस्केको भएछ फेरि रिइन्ट्री हुन सक्ने सम्भावना थियो। त्यसलाई चाहिँ बन्चोरो हानिदिनु भएको छ। दुर्भाग्यले चाहिँ उहाँको इतिहास योभन्दा अब अगाडि जाँदैन। अब नि जस्तो प्रचण्ड माधवले शेरबहादुरलाई सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म नै समीकरण गरेर जाउँ भन्ने प्रस्ताव राखेपछि शेरबहादुरको भर्सन चेन्ज भएको छ। त्यहाँ कहीँ न कहीँ होइन, अब त्यसरी जानै पर्दैन। अब नेपालमा यी 2टा शक्तिशाली पार्टी हुन्छन्, काङ्ग्रेस र प्रचण्ड माधवको। यी 2टाले चाहिँ आफूलाई चाहिँ ठिक ढङ्गले गयो भने राजनीतिक प्रतिस्पर्धा यी 2टामा हुने हो होइन। अरू भनेको तपसिल, अरू भनेको चाहिँ अब अहिले जे भइरहेको छ प्रधानमन्त्री र राष्ट्रपतिको कम्बिनेसनले यो पार्टी अगाडि अब जाने सम्भावना प्रधानमन्त्रीकै कारणले गर्दा सिद्धियो। म त्यो देख्दिनँ। अब नि त्यसो हो भने प्रधानमन्त्रीले न्यायाधीशहरूसँग भेटेको कुरा सार्वजनिक भयो, त्यसलाई खण्डन गर्नुभएको छ। त्यो के लाग्छ तपाईँलाई? साँचो हो जस्तो लाग्छ? मलाई साँचो होइन जस्तो लाग्छ। त्यो भेटेको कुरा होइन। अनि सुभाष नेम्बाङको एउटा भनाइ सार्वजनिक भएको थियो 2 वर्ष अगाडि, केपी ओलीले कुनै पनि हालतमा संसद विघटन गर्न सक्दैनन् भनेर उहाँले भन्नुभएको थियो पत्रकारहरूसँग। हिजो आएर उहाँले हो मैले भने हो, तर पत्रकारहरूको लागि भन्दै हो, त्यो प्रशिक्षणमा भनेको कुरा हो, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ भनेर सुभाष नेम्बाङ बोलिदिनु भयो। अनि कस्तो खालको राजनीति हो यो? नेपालमा कालो कोटलाई जे भन्दा पनि छुट्छ। एक थरी कालो कोटलाई यहाँ चाहिँ पोलिटिसियनहरूलाई चाहिँ धेरै हदसम्म वर्ग लगाएको यही कालो कोटले हो। अब फेरि कालो कोटले के भन्ने हो? त्राईको विषय छ। प्रधानमन्त्री कालो कोट अलिकति इमान्दार भइदिएको भए आज यो 20-25 वर्षमा नेपालमा यो स्थिति हुँदैन थियो। अब प्रधानमन्त्रीले आफ्नो तर्फबाट छानेका वकिलहरू राजावादी भए, लोकतन्त्रलाई
हिजो लोकतन्त्रमाथि प्रहार गर्नेहरू जो 3 जना छान्नु भएको छ, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने र विष्णु भट्टराई, उहाँले लोकतन्त्रमाथि वञ्चरो प्रहार गर्ने हिजोदेखिकै हो। अब प्रधानमन्त्रीले यस्तो वकिल छान्दा त उहाँको सबै रूप प्रकट भयो भनेर भन्छन्। तपाईँलाई के लाग्छ? उहाँले अरू राम्रो वकिलै पाउनु भएन, मलाई त्यो लाग्छ। त्यही भएर उहाँ त्यता लाग्नुभयो भनेपछि उहाँको हिजो उहाँसँग वास्तवमा अहिले कुनै पनि बुझेको वकिलले उहाँको पैरवी गर्दैन। अब सुभाषजी बुझेकै हो, अग्निजी त्यो जागिर हो, उहाँले त गर्नै पर्यो होइन। एटर्नी जनरल भएको नाताले उहाँको त जागिर हो, उहाँले त नगर्दा अचम्म हुन्छ। सुभाषजीले गर्नुपर्ने कारण केही थिएन, उहाँ बुझेर पनि चाहिँ त्यो गर्दै हुनुहुन्छ। अब त्यो दुर्भाग्य हो होइन, किनभने संविधान सभाको अध्यक्ष हो उहाँ। नेपालमा यो संविधानको सबभन्दा ठुलो रक्षक उहाँ नि। धारा उहाँलाई थाहा छ, पास गराएको उहाँले हो। होइन अब अहिले संसदको अध्यक्ष त 10 जना हुन सक्लान् नि। नेपालको इतिहास रहेसम्म, यो संविधान रहेसम्म त्यसको अध्यक्ष को हो भनेर भन्दा त्यसको अध्यक्ष त चाहिँ सुभाष नेमाङ हो नि। उहाँले यो संविधानमा कहाँ ठिक छ कहाँ बेठिक छ भनेर भन्नुपर्ने यो बेला हो नि। उहाँले त्यस्तो उहाँ त प्रधानमन्त्रीको मात्रै मान्छे त होइन नि, वास्तवमा हिजोको संविधान सभाको अध्यक्ष पनि हो नि उहाँ। त्यस कारणले अब उहाँ फेरि त्यत्रो चाहिँ होइन कुल हेडेड मान्छे पनि हो। उहाँले त धेरै ठुलो बाटो देखाउन सक्नुहुन्थ्यो अहिले यतिखेर। तर अब नेपालमा खोइ के हो भने चाहिँ पार्टी नेताका सबै चाहिँ अब सल्लाहकार या चाहिँ सहयोगी हुन चाहँदैनन् कि अनुयायी हुन चाहन्छन्, फलोवर्स। त्यही देखियो। अब अहिले चाहिँ ओलीजीको अनुयायी नहुँदाखेरि उहाँलाई के गुमाउनु थियो र? उहाँले हिजो आफूले बोलेको कुरा, पत्रकारलाई बोलेको कुरा कहीँ झुटो हुन्छ। उहाँले पत्रकारलाई मात्रै हो र कैयन ठाउँमा व्यक्तिगत रूपमा भन्नुभएको छ, कैयन कुराहरू अब त्यो अहिले भनेर साध्य छैन। अब तपाईँको आजको लेख निकै सान्दर्भिक छ। मैले अस्तिको लेखको त अघि कुरा गरेँ, आजको लेखको अलिकति हामीले जति कुरा गऱ्यौँ त्यसको सार यही लेखमा छ। तपाईँले त्यहाँ धूर्त प्रधानमन्त्री, मूर्ख प्रतिपक्ष र सुस्त न्यायमूर्ति भन्ने होइन। अब मलाई टाइटल त यस्तो हुन्छ नि, अब टाइटलले मात्रै सबै कुरा कभर गर्दैन। प्रधानमन्त्री धूर्तै हो, त्यसमा कुनै शङ्का छैन होइन। किनभने अब नभएको व्यवस्था समेत चाहिँ राष्ट्रपतिलाई पनि बर्ग्ल्याएर चाहिँ अगाडि बढ्न सक्नु भनेको र फेरि अब सुभाष नेमाङ जस्तो मानिसलाई पनि आफ्नो पक्षमा उभ्याउन सक्नु भनेको उहाँ सामान्य क्षमताको मान्छेले सक्दैन। उहाँमा त्यो धुर्त्याइ चाहिँ धेरै नै देखियो। प्रतिपक्ष जहाँसम्म चाहिँ 24 घण्टा अगाडिसम्मको प्रतिपक्ष चाहिँ अर्धमुच्छित छ भनेर मैले लेखेको छु होइन। अब त्यसलाई चाहिँ मूर्खै भन्न पनि सकिन्छ। किनभने किन मूर्ख भनेर भन्दाखेरि चाहिँ यो संविधानको रक्षक चाहिँ काङ्ग्रेस हुनुपर्छ, डेमोक्रेसीको रक्षक काङ्ग्रेस हुनुपर्छ। अब एकातिर यो प्रधानमन्त्रीले डेमोक्रेसी निरङ्कुश भएर खाँदैछ भनेर शेरबहादुरजी भन्ने, अर्कोतिर यो खाइ नै सक्दाखेरि पनि चाहिँ बोल्नलाई चाहिँ होइन म यता न उताको भन्ने, त्यो भनेको चाहिँ मूर्खले मात्रै भन्छ होइन। अब रह्यो कुरा चाहिँ न्यायालयको कुरा, सुप्रिम कोर्टको संवैधानिक परिषद, संवैधानिक चाहिँ पीठको भनौँ एक किसिमले। संवैधानिक पीठले आज जुन दिनदेखि संसद विघटन भएर यहाँसम्म आइपुगेको छ, हप्तामा एक दिन चाहिँ त्यहाँ सुनवाई गर्छ, बस्छ, अनि सामान्य छलफल गरेर फेरि त्यो टुङ्गिन्छ होइन। त्यो चाहिँ त्यो सुस्त हुँदा के भयो भन्दाखेरि चाहिँ जे टुङ्गो लाउने हो टुङ्गो लगाइदिएको हुन्छ। देश डुब्यो नि। मानिस सारा चाहिँ नेपालीहरूले यतिखेर चाहिँ सर्वोच्चतिर मतलब हेर्नु पर्दाखेरि अब कोरोना कसले हेर्ने, अर्थतन्त्र कसले हेर्ने होइन। त्यसै कारणले 24 घण्टा दिन रात आजदेखि नियमित गर्ने भनेर आइरहेको छ। नियमित होइन, टुङ्ग्याउने गरी गर्ने। त्यो नियमित भनेको त नियमितै अहिलेसम्म पनि नियमितै भइरहेका थिए नि, त्यस्तो हुँदैन। यसलाई पुरा प्राथमिकता नम्बर 1 मा यसैमा अल्झियो, सबै कुरा सारा देशै अल्झियो नि, देशको भविष्य अल्झियो। केटाकेटीहरूको अब यसबाट मुक्ति नपाइकन अब यो राज्यले केही गर्दैन। अब यसको मुक्ति पाउँदा फागुन चैत लाग्यो भने वैशाखमा चुनाव भनेको छ, त्यो कसरी सम्भव होला? त्यो सबै कुराहरू हेर्नु, सम्भावनाहरू जे पनि छ, चुनाव नहुन पनि सक्छ, चुनाव सर्न सक्छ, सुप्रिम कोर्टबाट निर्णय आउनलाई चाहिँ वैशाखसम्म चुनावको मिति पनि सिद्धिने अनि निर्णय पनि नआउने यो पनि हुनसक्छ। नेपालको यो बिचमा श्याम शरणले भने जस्तो कुनै इमान्दार राजनीतिज्ञ प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना पनि छ भन्छ। इमान्दारको अब मापदण्ड के हो? यहाँ को बेइमान हो, को इमान्दार हो? को हो इमान्दार, को हो बेइमान? कहाँ जान्छ त हाम्रो? कसलाई भन्ने? अब यति कुरा गरिसकेपछि हेर्नुहोस्, सुप्रिम कोर्टले बुद्धि पुऱ्यायो भने तुरुन्तै देश ट्र्याकमा आउँछ। यो संविधानले देशलाई ट्र्याकमा ल्याइहाल्छ। अब चुनावमा गयो भने अब यो संविधान चाहिँ धेरै हदसम्म चाहिँ च्यातिएको छ। यसका बिचका पन्नाहरू च्यातिएका छन्। अब त्यसलाई चाहिँ फेरि रिराइट गर्नुपर्ने हो कि
होइन या त्यसलाई संशोधन गर्नुपर्ने हो कि त मात्रै मुलुक ट्र्याकमा आउँछ होइन भने ट्र्याक भएर गयो। त्यो होइन भने त्यो कोर्टमा धेरै ठुलो कुरा कोर्टको इन्टरप्रिटेसनमा नेपालको र संविधानको भविष्य छ। हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण भएर राखिदिनु भयो।